नमस्कार। स्न्याप लिगल्सद्वारा आयोजित संविधान सप्ताह 2077 को 7औं तथा अन्तिम श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। साथै आज नेपालको संविधान जारी भएको 5औं वर्षको अवसरमा सम्पूर्णलाई संविधान दिवसको हार्दिक शुभकामना। यो साताको अघिल्लो दिनहरूमा हामीले संविधानसँग सम्बन्धित विविध पाटापक्षहरूमा विभिन्न विशिष्ट व्यक्तित्वहरूसँग छलफल गरेका थियौं। त्यसैगरी आजको यस श्रृङ्खलामा हामीले संविधानको कक्षामा न्यायालयको भूमिका भन्ने शीर्षकमा न्यायालयको प्रतिनिधित्व गर्दै माननीय न्यायाधीश विमल सुवेदी ज्यूसँग संवाद गर्न गइरहेका छौं। करिब 25 वर्ष लामो व्यवसायको अनुभव भएका उहाँ हाल उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा न्यायाधीशको रूपमा कार्यरत हुनुहुन्छ। बार र बेन्च दुवैको अनुभव भएका उहाँलाई आज हामी संविधान र यसको मर्म, संविधानको रक्षामा अदालतको भूमिका, यसमा आउने विभिन्न खालका चुनौतीहरू साथै यसका समाधानका विभिन्न पाटापक्षहरूका विषयमा अन्तर्क्रिया गर्नेछौँ। माननीय ज्यू, कार्यक्रममा हजुरलाई स्वागत छ। माननीय ज्यू, हजुर हामीलाई सुन्दै हुनुहुन्छ? हेलो सुष्मिता जी, आयो आवाज आयो? हजुर सर, आयो, आवाज आयो। माननीय ज्यूलाई म सम्बोधन गर्दा श्रीमान भन्नु अथवा सर भन्दा सहज होला? एकदम सर भन्दा जे सजिलो लाग्छ त्यही भन्दा हुन्छ। हजुर, हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सुरुवातमा संविधान भनेको के हो र यस मर्मको विषयमा पनि थोरै व्याख्या गरिदिनुहोस् न। आज संविधान दिवसको दिन सम्पूर्ण यहाँ सहभागी मित्र साथीहरूलाई शुभकामना र सुष्मिताजीलाई पनि धन्यवाद। यो संविधान सप्ताहको रूपमा यो कार्यक्रम जुन चलाइराख्नु भएको छ र आज सायद अन्तिम दिन होकर यहाँले राख्नुभएको जुन संविधान के हो भन्ने कुरामा, संविधान देशको मूल कानुन, हामी संक्षेपमा यसलाई बुझ्दाखेरि यो देशको मूल कानुन हो र संविधानले नै राज्यको सम्पूर्ण राज्य सञ्चालनमा यही संविधानमा व्यवस्था भएको बमोजिम सञ्चालित हुने हुन्छ र संविधानसँग बाजिएका अथवा संविधानको मर्म र भावना विपरीत हुने गरी कुनै पनि राज्यका निकायहरूले कुनै काम कारबाही गरे भने ती चाहिँ अमान्य हुन्छन् अथवा ऐनका व्यवस्थापिकाले बनाउने ऐनहरू पनि यो संविधानको चाहिँ भावना, मर्म र संवैधानिक व्यवस्थाहरू भन्दा पृथक रूपमा बनाउनु हुँदैन भनेकोले यसलाई चाहिँ गार्जियनको रूपमा संविधानलाई चाहिँ हामीले नागरिकको अथवा राज्यको नै मूल कानुनको रूपमा यसलाई राखेका छौँ हैन। त्यसैले यसलाई हामीले मूल कानुनको रूपमा लिएको हुनाले यो संविधान चाहिँ राज्यको महत्त्वपूर्ण दस्तावेजको रूपमा रहेको बुझ्नुपर्छ हामीले। हजुर सर, न्यायालयलाई चाहिँ संविधानको संरक्षक अर्थात् गार्जियन अफ कन्स्टिट्युसन हो भन्नुभयो र त्यस्तै न्यायालयले संविधान प्रदत्त अधिकारहरूको रक्षा गर्छ र संविधानको व्याख्या गर्ने काम पनि न्यायालयले गर्दछ। विक्रम सम्वत 2013 सालमा सर्वोच्च अदालतको स्थापना भए पश्चात अहिलेको वर्तमान अवस्थासम्म संविधान र तिनको मर्मको रक्षाका लागि अदालतले खेलेका महत्त्वपूर्ण भूमिका के कस्ता छन्
र नेपालको न्यायालयले संविधानको संरक्षकको भूमिका प्रभावकारी ढङ्गले निर्वाह गर्न सकेको छ कि छैन? अब यो गार्जियन अफ द कन्स्टिट्युसनको रूपमा चाहिँ न्यायालय रहन्छ हैन। गार्जियन अफ द कन्स्टिट्युसनको रूपमा न्यायालय रहने भएको हुनाले र संविधानमा नै संविधानको धारा 1 मै पनि हैन, यहाँ मसँग अगाडि पनि संविधान छ, यो नेपालको मूल कानुन हो भनेर जुन संवैधानिक रूपमै व्यवस्था गरिएको छ र यो व्यवस्थाले पनि न्यायालयले यो संविधान अनुसार नभएका अथवा हुन नसकेका अथवा राज्यका विभिन्न अङ्ग निकायहरूले चाहिँ गर्नुपर्ने काम कारबाहीहरू नगरेको खण्डमा जहिले पनि रिभ्यूबाट, जुडिसियल रिभ्यूबाट अथवा यसले चाहिँ सोमोटो रूपमा आफूले व्याख्याहरू गरिरहेका छन् हैन, भइरहेका छन्। हामीले धेरै फैसलाहरू त्यस्तो उसमा चाहिँ पाउन सक्छौँ विभिन्न समयमा। अहिले मात्रै हैन, यो अघि जुन सुष्माजीले भन्नुभयो, भनौँ न हामी प्रधान न्यायालयदेखिकै उसलाई हेर्ने हो भने पनि यसरी सर्वोच्च अदालतले चाहिँ संविधानको मर्म र भावना भन्दा बाहिर गएर राज्यका निकायहरूले गरेका काम कारबाहीहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हस्तक्षेप गर्ने र गाइड गर्ने, कुनै चाहिँ आउट ट्र्याक जाँदैछौ यसरी गर अथवा यो भएन, यो त मिलेन भनेर भइरहेका छन्। धेरै मुद्दाहरूमा पनि त्यसरी फैसला आएका छन्, हामीले पाइरहेकै छौँ। हजुर सर, जस्तो यो जुडिसियल रिभ्यू मार्फत चाहिँ संविधानसँग बाजिएका कानुनहरू न्यायालयले गरेका केही महत्त्वपूर्ण दृष्टान्तहरू पनि हामीलाई बताइदिनुहोस् न, जस्तै ल्यान्डमार्क केसेसहरू। जुडिसियल रिभ्यूबाट भएको उसमा धेरै मुद्दाहरू छन्। जस्तो हामीले अलिकति पहिलो उसमा जाँदाखेरि यज्ञमूर्ति बन्जाडे विरुद्ध दुर्गादास, यो चाहिँ बागमती विशेष अदालतको एउटा उसमा थियो हैन। यज्ञमूर्ति बन्जाडेलाई चाहिँ पक्राउ अथवा एउटा चाहिँ उसमा पक्राउ गरिएको थियो र उहाँलाई त्यसमा चाहिँ सर्वोच्च अदालतमा इलिगल डिटेन्सन भयो यो चाहिँ भनेर हेबियस कर्पस जुन आएको थियो, त्यसमा समग्र रिटहरूको बारेमा पनि बोलेर त्यसमा ल्यान्डमार्क डिसिजन गरेको छ त्यो मुद्दामा हैन। र त्यसमा भनिएको छ न्यायिक दृष्टिकोण अपनाउनुपर्छ है, जसले पनि निर्णय गर्दाखेरि न्यायिक दृष्टिकोण राख्नुपर्ने हुन्छ हैन। त्यो न्यायिक दृष्टिकोण राखिएन भने त्यो चाहिँ अन्यायपूर्ण निर्णय हुन सक्छ भन्ने व्याख्या गर्दै स्वच्छ सुनवाईका कुराहरूको बारेमा पनि त्यो मुद्दामा भनिएको छ। कानुन व्यवसायी राख्न पाउने हक जुन अहिले हाम्रो चाहिँ संवैधानिक हकै रूपमा आइसकेको छ हैन। कुनै पनि व्यक्तिलाई पक्राउ गरियो अथवा उसलाई चाहिँ म कानुन व्यवसायी राख्छु भनेर उसले भन्यो भनेदेखि त्यो चाहिँ कानुन व्यवसायी राख्न पाउने उसको चाहिँ राइट हो हैन, लिगल राइट, त्यो के अरे संवैधानिक राइट हो, अधिकार हो भनेर चाहिँ आएको छ। त्यस्तै त्यो मुद्दामा वैयक्तिक स्वतन्त्रताको, मान्छेको वैयक्तिक स्वतन्त्रताको बारेमा पनि बोलिएको छ हैन। र त्यो मुद्दामा सार्वजनिक कानुन र कार्यविधि, सब्स्टेन्टिभ ल र प्रोसिड्युर लको बारेमा पनि धेरै व्याख्या भएका छन्। अथवा मैले यहाँहरूलाई न्यायालयले संविधानको संरक्षक अथवा संविधानको मर्म र भावना विपरीत कसैले पनि कुनै काम कारबाही गर्छन् भने त्यसलाई चाहिँ उसले व्याख्या गर्ने क्रममा यो मुद्दा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ ल्यान्डमार्क डिसिजनको रूपमा हामीले पाउँछौँ हैन। र जतिखेर रिटको कन्सेप्ट अथवा रिट क्षेत्राधिकारकै क्वेसनहरू अथवा रिट भनेकै के हो भन्ने उसमा चाहिँ अब यज्ञमूर्ति बन्जाडेको जुन मुद्दा थियो त्यतिखेर यसमा बृहत व्याख्या भएको अवस्था छ हैन। र यसमा चाहिँ जस्तो
माग गरिएको विषय भन्दा पनि अन्य यदि सुप्रिम कोर्टलाई लाग्छ कुनै उपयुक्त आदेश जारी गर्न त्यहाँ चाहिँ देखिन्छ भने त्यो उपयुक्त आदेश पनि जारी गर्न सकिन्छ है भनेर त्यतिखेरै बोलिएको थियो। जुन अहिले आएर के भयो भने हाम्रो संविधानमै त्यो व्यवस्था आयो। अहिले संवैधानिक उसमै त्यो व्यवस्था आयो। जस्तो सर्वोच्च अदालतको जुरिस्डिक्सनको कुरामा अथवा हाइकोर्टको अहिले जुरिस्डिक्सनको उसमा संविधानको धारा 133, 144 हैन, यसमै अहिले व्यवस्था के आयो भन्दाखेरि उपयुक्त आदेश गर्न सक्नेछ। जस्तो रिट क्षेत्राधिकार अन्तर्गत उपयुक्त आदेश गर्न सक्नेछ भनेर अहिले संवैधानिक व्यवस्थाको उसमा आयो। जबकि सर्वोच्च अदालतले संविधानको भावना र मर्मलाई आत्मसात गरेर त्यतिखेर नै त्यो कुरो बोलेको थियो यो मुद्दामा हैन। त्यसैले यो मुद्दा हाम्रो जुडिसियल उसमा अथवा सर्वोच्च अदालतले रिभ्यू गरेका हैन मुद्दाहरुमा चाहिँ ल्यान्डमार्क रहेको छ। र यस महत्त्वपूर्ण के पनि भनेको छ भने ऐनको प्रस्तावना चाहिँ ऐनको अभिन्न अङ्गको रूपमा हुन्छ है। जुन प्रस्तावना छ त्यो चाहिँ ऐनको दफाहरुमै उल्लेख भए जस्तै त्यसको चाहिँ अभिन्न अङ्गको रूपमा रहेको हुन्छ भनेर पनि व्याख्या गरेर गरिएको छ। त्यस्तै अब मिरा अब यो सुरुको अघि मैले भने यो स्टार्टिङ उसमा हेर्दाखेरि हामीले त्यो पाउँछौँ 27 सालतिरको उसमा। अब अहिले पछाडि अलिकति बीचमा आइसकेपछि 51-52 सालतिरको उसमा आउँदाखेरि मीरा कुमारी ढुङ्गाना विरुद्ध श्रीपाँचको सरकारको एउटा मुद्दा थियो जसमा चाहिँ पैतृक सम्पत्तिको उसमा बोलेको छ के अरे छोरा र छोरी अथवा महिलालाई पनि समान हक प्राप्त हुनुपर्छ है भन्ने अंशको उसमा चाहिँ बोलेको छ र राज्यलाई अथवा सरकारलाई निर्देशन पनि दिएको छ उपयुक्त कानुन बनाउनु है। समान संरक्षण गर्न तिमीहरूले उपयुक्त कानुन बनाओ। किनभने त्यतिखेर त 35 वर्ष उमेर पुगेको अविवाहित महिलाले मात्र अंश पाउने, छोराले जन्मिने बित्तिकै अंश पाउने भन्ने जुन थियो त्यसले चाहिँ समानता दिएन है। त्यहाँ चाहिँ असमान स्थिति देखियो। त्यसैले उपयुक्त कानुन बनायो है भनेर पछि मुलुक ऐन त्यति तत्कालीन अवस्थाको मुलुक ऐन पनि संशोधन भयो हैन। अहिले त संहितामा देवानी संहितामा छोरीले पनि अंश पाउने भनेरै आइसकेको छ। तर त्यो मुद्दामा त्यतिखेरै सर्वोच्च अदालतले के गर्यो, हाम्रो एपेक्स कोर्टले के प्रेडिक्ट गर्यो भने यो चाहिँ इक्वल भएन है, इक्वालिटी भएन है, समानता भएन है यहाँ चाहिँ। त्यसैले पैतृक सम्पत्तिमा महिलाको पनि पुरुषको जत्तिकै समान हक हुने व्यवस्था गर भनेर त्यतिखेरै बोले। हामीले के धेरै फैसलाहरू सर्वोच्च अदालतले संविधानको मर्म र भावना अनुकूल हुने गरेर फैसला गरेकाहरू धेरै पाउँछन्। तपाईँ अन्नपूर्ण राणाको मुद्दालाई एउटा लिन सक्नुहुन्छ। अन्नपूर्ण राणा विरुद्ध गोरख शमशेर, यो चाहिँ दिदी बहिनीको के दिदीभाइको चाहिँ अंश मुद्दा थियो। अंश मुद्दा हुँदाखेरि भाइले चाहिँ के भन्नुभयो भने त्यहाँ अथवा अंशियारले के भन्यो भने उसको त विवाह भइसकेको छ, अन्नपूर्ण राणाको त विवाह भइसकेको छ, छोरो पनि जन्मिसकेको छ, त्यसैले अंश दिनुपर्ने होइन भन्ने इस्यु उठ्यो। इस्यु उठिसकेपछि केबाट देखिने त बिहा भएको कुरा केबाट देखिने भन्दाखेरि उसको चाहिँ भर्जिनिटी टेस्ट गरौँ भन्ने कुरा चाहिँ त्यहाँ माग दाबी गरिएको थियो। त्यसको उसमा चाहिँ रिट परेको थियो र सुप्रिम कोर्टले के भन्यो भनेदेखि होइन यो कुरा चाहिँ माग गर्ने बित्तिकै अथवा अझ यसलाई यसरी बुझौँ न, कुनै व्यक्तिको स्वतन्त्रता अथवा उसको चाहिँ आफ्नो पर्सनल लिबर्टीका कुराहरूमा जहिले पनि सर्वोच्च अदालतले प्रोटेक्सन दिइरहेको हुन्छ। यो गर्नु हुँदैन है। अथवा विवाह हुँदैमा अथवा कोहीसँग हिँड्दैमा र बच्चा हुँदैमा पनि यो चाहिँ विवाह भएको भन्ने कुरो नदेखिने हुन सक्छ अथवा विवाह भएको भन्ने कुरो स्पष्ट रूपमा नदेखिएको अवस्थामा अरू त्यो व्यक्तिलाई असर पर्ने गरेर अथवा त्यो व्यक्तिको इच्छा विपरीत गएर त्यस्ता कुराहरू टेस्ट गर्न मिल्दैन है भनेर त्यो अन्नपूर्ण राणाको मुद्दामा सर्वोच्चबाट चाहिँ फैसलै भएको थियो हैन। र
हाम्रो मुलुकी ऐनमा एउटा कानुनी व्यवस्था थियो, मैले अहिले सम्झेँ। त्यतिखेर यही विवाहबारीकै कुरामा मलाई अंश पढ्नाको 7-8 नम्बरतिर जस्तो लाग्छ, त्यतिखेरको कुनै महिलाले आफ्नो खास, त्यतिखेर लोग्ने भन्ने शब्द त्यहाँ प्रयोग हुन्थ्यो, लोग्ने नतुल्याइकन यदि बच्चा जन्मिएको छ अथवा लोग्ने नदेखाइकन कुनै बच्चा जन्मिएको छ भने पनि उसले चाहिँ आमाबाट अंश पाउने भन्ने एउटा कानुनी व्यवस्था पनि थियो। र त्यो व्यवस्थालाई पनि त्यतिखेर त्यो मुद्दा सर्वोच्च अदालतले चाहिँ लिएर के भन्यो भने कुनै महिलाले उसको इच्छा अनुसार म पति देखाउन चाहन्न भन्छ भने हामीले कसरी जबरजस्ती गर्न सक्छौँ र उसलाई भन्ने व्याख्या भएको छ। त्यस्तै थुप्रै मुद्दाहरू छन् सुमित्राजी। यस्तो उसमा चाहिँ धेरै मुद्दाहरूमा फैसला भएको छ। जस्तो प्रजनन स्वास्थ्यको कुरामा अहिले त प्रजनन स्वास्थ्य, महिलाको चाहिँ प्रजनन स्वास्थ्यको उसमा त अहिले आइसक्यो, ऐन नै आइसक्यो, विशेष ऐन नै बनिसक्यो, हाम्रो चाहिँ मौलिक हकमै व्यवस्था भएर आइसक्यो हैन। तर जतिखेर संविधानमा प्रजनन स्वास्थ्यको अधिकारलाई मौलिक हकको रूपमा लिएको थिएन, सर्वोच्चले त्यतिखेरै यो त व्यक्तिको मौलिक हक अन्तर्गत पर्ने नै विषय हो, त्यसैले महिलाको प्रजनन स्वास्थ्यलाई लिएर कानुन नै बनाऊ भनेर पनि उ गर्यो। यो लक्ष्मीदेवी धिक्त भन्नेको नजिर एउटा लक्ष्मीदेवी धिक्त विरुद्ध नेपाल सरकार भएको 67 सालतिरको एउटा मुद्दामा सर्वोच्च अदालतले चाहिँ बोलेको छ। अर्थात् सर्वोच्च अदालतले जहिले पनि मौलिक हक अथवा संवैधानिक हक हैन अथवा ह्युमन राइट्सका कुराहरू अथवा नेचुरल राइट्सका कुराहरू यिनीहरूलाई लिएर जहिले पनि व्याख्या गर्दाखेरि के भने यी कुराहरूको विरुद्धमा राज्य संयन्त्र लाग्यो भने अथवा राज्य संयन्त्रले गर्नुपर्ने ती हकहरूको संरक्षण गर्नुपर्ने कुरामा राज्य संयन्त्र चुक्दै गयो, राज्य संयन्त्र चाहिँ ले व्यवस्था गर्यो अथवा पिछडिएका वर्ग उत्पीडित जनताहरूको उसमा चाहिँ बोल्नुपर्ने कुराहरू, गरिदिनुपर्ने कुराहरू, दिनुपर्ने सुरक्षाहरू दिएन भने सर्वोच्च अदालतले चाहिँ जुडिसियल रिभ्यूबाट उसले चाहिँ आदेशहरू नै दिने गरेको छ हैन। त्यसैले अब यो लक्ष्मीदेवी धिक्तको मुद्दा तपाईहरुले एकचोटि हेर्नुस्, राम्रो यो मुद्दामा चाहिँ गरेको छ। गर्भपतनका सम्बन्धमा बोलेको छ, कसलाई राइट हुने त? महिलाको प्रजनन स्वास्थ्यको कुरा बोलेको छ, अथवा महिलाले आफूले गर्भधारण गरिसकेपछि त्यसको गर्भपतन गराउन पाउने हक पनि उसलाई हुन्छ नि, अथवा जन्माउन पाउने हक पनि उसलाई हुन्छ नि भन्ने कुराहरू बोलेको छ हैन। र पछि ऐन, अहिले त संविधानमा आयो व्यवस्था, त्यसपछि ऐन बन्यो। त्यस्तै प्रकाशमणि शर्मा विरुद्ध नेपाल सरकार को एउटा मुद्दा छ 65 सालतिरको, उसमा सर्वोच्चले यिनीहरू मैले अहिले जति अहिले भनिरहेको छु यिनीहरू ल्यान्डमार्क डिसिजनहरू हुन् हाम्रो उसमा एपेक्स कोर्टबाट भएका उसमा हैन। पाठेघर सम्बन्धी तपाईहरुलाई पनि थाहा होला, तपाईहरु त अब सुषमाजी झन् अहिले हैन पढिराख्नु भएको भएको हुनाले पाठेघर सम्बन्धी समस्या जुन अहिले हाम्रो गाउँघरतिर चाहिँ पाठेघर खस्ने समस्या एउटा चाहिँ विकराल रूपमा चाहिँ रहेको थियो, राज्यले त्यसलाई एड्रेस नै गरिराखेको थिएन। अनि त्यो समस्या भएका महिलाहरू उपचार पाइराखेका थिएनन्, त्यसले प्रजननमा असर गरिराखेको थियो, स्वास्थ्यमा असर गरिराखेको थियो। भनेपछि स्वच्छ रूपमा जिउन पाउने अथवा स्वास्थ्य सम्बन्धी अधिकार त नेचुरल राइट्सको रूपमा छ नि हैन। जुन हामीले धेरै अधिकारहरू मौलिक हकको रूपमा लिएर आयौँ हैन, तर ती धेरै अधिकारहरू नहुँदाखेरि पनि राइट टु लाइफका कुराहरू हैन, स्वतन्त्रताका कुराहरू, स्वास्थ्य सम्बन्धी कुराहरू, यो त जन्मिँदै मान्छेले राइटको रूपमा लिएर आएको हुन्छ। राज्य संयन्त्रले यसलाई चाहिँ हेर्नुपर्छ अथवा यसको विपरीत जान सक्दैनन् है कोही पनि भनेर सर्वोच्च अदालतले त्यतिखेरदेखि नै उ गर्यो। अनि यही पाठेघरको यही प्रकाशमणि शर्मा विरुद्ध नेपाल सरकार भएको यो एउटा पिआइएल को रूपमा आएको थियो। त्यसमा चाहिँ प्रत्येक स्वास्थ्य केन्द्रहरूमा चाहिँ स्वास्थ्य केन्द्रको व्यवस्था गर्नु, प्रत्येक उसमा गाउँपालिका त्यतिखेर गाविस हैन,
अहिले गाउँपालिकामा चाहिँ व्यवस्था गर्नु भनेर भएको थियो, अहिले सबैमा अब आइरहेको छ। त्यसैले संविधानमा हकको रूपमा नआएका कुराहरूलाई पनि सर्वोच्च अदालतले फैसलाबाट नेचुरल जस्टिसको उसमा अथवा ह्युमन राइट्सको उसमा चाहिँ यसरी व्याख्या गरेर निर्देश गरेर कानुन बनिरहेको छ। अच्युत प्रसाद खरेल जो एकदम पिआइएल होइन, पब्लिक पिआइएलको उसमा चाहिँ धेरै उहाँको मुद्दाहरू आउँछन्। अहिले मैले एउटा सम्झेँ, यो अच्युत प्रसाद खरेल विरुद्ध नेपाल सरकार भएको एउटा मुद्दामा के भनियो भने, जस्तो पीडित महिलाहरूको उसमा होइन, जस्तो रेपकै उसमा होस् अथवा बेचबिखनको उसमा होस् होइन, महिला पीडित हुन्छन्, स्वयं उसलाई चाहिँ आफूलाई असर परिराखेको हुन्छ, अनि त्यो पीडितको नाम लिएर पत्र पत्रिकामा चाहिँ समाचार प्रकाशित हुन्छ, फलानु ठाउँ बस्ने फलानाको छोरी फलानाको नातिनी यसले चाहिँ यस्तो भयो यो भयो भनेर पत्र पत्रिकामा चाहिँ समाचार प्रकाशित हुन्छ, अथवा मुद्दामै पनि त्यसरी चाहिँ विपक्षी अथवा पीडित भनेर चाहिँ नामै आउने हुन्थ्यो। यो मुद्दाबाट के भन्यो भने राइट टु लाइफ विथ डिग्निटी को व्याख्या भयो होइन। तिमीहरू त्यो पीडितको नाम चाहिँ गोप्य राख है, पीडितको नाम त्यसरी सार्वजनिक रूपमा प्रकाशन गर्न पनि पाइँदैन, मुद्दामा पनि गोप्य राख भन्यो। त्यसपछि ऐनमै व्यवस्था भएर आयो कि पीडितको नाम कोडमा राख्ने। अहिले यस्तो महिलाहरूको बालबालिकाको होइन कोडबाट राखेर आइरहेको हुन्छ। अब ऐन बन्दै आइरहेको छ। त्यसैले सर्वोच्च अदालतले संविधानको मर्म र भावनालाई आत्मसात गरेर धेरै मुद्दाहरूमा फैसला गरेका छन्, बाजिएका कानुनहरूलाई खारेज गरेका छन्, नभएका कानुनलाई राज्यलाई चाहिँ कानुन बना भनेर निर्देशन दिएको छ, कानुन नबनुन्जेल लागू गर भनेर आदेश दिएको छ होइन। त्यसैले धेरै छन्। अहिले कोभिडकै उसमा हेर्नु न, अहिले कोभिडकै उसमा यो कोभिड को महामारीकै उसमा चाहिँ बाहिरबाट विदेशमा रहेका नेपालीहरू आउनलाई जुन समस्या भइरहेको छ तिनीहरूलाई चाहिँ फ्रीमा राज्यले पैसा तिरेर लिएर आऊ भनेर आदेश भइरहेछ। उनीहरूको पनि त भनौँ न बाँच्न पाउने अधिकार त उनीहरूलाई पनि छ, उनीहरू पनि नेपाली नागरिक हुन् भनेपछि त्यो महामारीमा किन बस्ने भनेर त्यसरी आदेश गरिरहेका छन्। त्यो मात्रै होइन, एक ठाउँबाट अर्को ठाउँमा जाने कुराहरू, टेस्टका कुराहरू, पिसिआर टेस्टका कुराहरू होइन, अर्को प्रोटेक्सनका कुराहरू, डक्टरहरूको प्रोटेक्सनको कुराहरू अथवा स्वास्थ्य कर्मीहरूको प्रोटेक्सनका कुराहरूमा सर्वोच्चले धेरै अहिले पनि बोलिरहेको छ। त्यसैले सुस्मिताजी यसमा भनौँ न सर्वोच्च अदालतले संविधानको मर्म र भावना अनुसार नै धेरै फैसलाहरू भएको हामी पाइरहेका छौँ। सर, संविधान प्रदत्त मौलिक हकहरूको चाहिँ हनन भयो भने हामीले अहिलेको संविधानको धारा 133 र 146 अनुसार अदालतमा रिटहरू लान सक्छौँ। त्यस्तै अहिलेको यो नेपाल संविधान 2072ले चाहिँ व्यापक र बृहत सङ्ख्यामा मौलिक हक अधिकारहरू चाहिँ हाम्रो संविधान अहिले व्यवस्था गरिएको छ। त्यसरी मौलिक हकहरूको गणना धेरै वा थोरै अदालतको कार्यभार बढ्ने घट्ने गर्छ कि यसले त्यसमा खासै असर पारेको छैन सर? जस्तो कि अब अदालतमा चाहिँ रिटको मुद्दाको सङ्ख्या यो मौलिक हकहरू हेरे हुनाले बढेको छ कि छैन यसमा? मौलिक हक मैले अघि पनि भने नि, मौलिक हक अहिले काउन्टमा अलिक धेरै हो कि संविधानमा धेरै मौलिक हकको व्यवस्था भयो भनेर हामीले यसो सरसर्ती हेर्दाखेरि अहिले एउटा देखिन्छ त्यो होइन। तर ती व्यवस्था अहिले भएका व्यवस्थाहरू संविधानमा नभइकन पनि सर्वोच्च अदालतले त बोलिरहेकै थियो नि। जस्तो अघि मैले भने नि त्यो धिक्तको मुद्दामा होइन, अथवा एकेमूर्ति बन्जाडेकै मुद्दामा होइन, त्यही प्रकाशमणि शर्मा भुषालकै मुद्दामा त्यतिखेर पनि बोलेको थियो नि त। स्वास्थ्य सुरक्षा, प्रजननका कुरा
हैन बोलेको थियो नि। त्यसैले हामीले यो संख्या बढी भयो, यो संख्या अहिले बढी हुनु अथवा भनौँ न संविधानमै आउँदाखेरि चाहिँ सर्वोच्च अदालतलाई एउटा सजिलो चाहिँ के पाटो भयो भने संविधानमै आइसक्यो, राज्यले त त्यसलाई रिकग्नाइज नै गरिसक्यो नि। देशको मूल कानुनमै त्यो व्यवस्था भएर आइसकेपछि त अब त त्यो अनुसारका ऐन कानुन नियमहरू बनाउनलाई त राज्य आफै पनि लागिरहेको छ भनेपछि सर्वोच्चले त्यो पाटोमा त्यति धेरै हेर्नु पर्दैन, भयो कि भएन भन्ने कुरालाई मात्रै हेर्नुपर्ने भयो। तर हिजोका दिनमा त्यो नहुँदाखेरि पनि सर्वोच्च अदालतले त के भनिराखेकै थियो भनेदेखि यो पाट अथवा स्वास्थ्यको क्षेत्रमा अथवा कुनै पनि यो पाटोमा तिमीले कानुन बनाऊ है, मान्छेको सर्वसाधारणको हक हितको लागि तिमी यो कानुन बनाउन चाहिँ आवश्यक छ है, यो व्यवस्था गर है भनेर त भनिराखेकै थियो नि हैन। अब जस्तो ह्युमन राइट कन्भेन्सन अनुसारका चाहिँ छन् नि 29-30 वटा चाहिँ ह्युमन राइट्स उहरू हुने, जस्तो अब स्वास्थ्यकै कुरा भए हैन, स्वतन्त्रताका कुराहरू भए, अब सामाजिक सुरक्षाका कुराहरू भए, अथवा के अरे वृद्ध नभनु ज्येष्ठ नागरिकका हकको कुराहरू भए हैन। यी कुराहरूमा पनि सर्वोच्च अदालतले त बोलिरहेको छ नि, ज्येष्ठ नागरिकहरूलाई चाहिँ सुविधा दिए भनेर भन्यो, ऐन बनाए भन्यो, ज्येष्ठ नागरिक ऐन नै आयो, त्योभन्दा अगाडि पनि त बोलेको थियो ती कुराहरूमा हैन। अब जस्तो अब सामाजिक सुरक्षाका कुराहरू, अब यो हकहरू स्थापित गर्ने संविधानमा व्यवस्था भइसकेपछि एउटा पाटो के हुन्छ, राज्यको दायित्व चाहिँ बढ्न जान्छ अथवा राज्यको उत्तरदायित्व चाहिँ त्यसमा बढी हुन्छ। जस्तो अब शिक्षाकै कुरामा हैन, प्राथमिक शिक्षा चाहिँ निशुल्क गर्ने भनिसकेपछि त त्यो संयन्त्र अथवा त्यो मेकानिजम त बनाउन सक्नुपर्ने राज्यले हैन। जस्तो अब सामाजिक सुरक्षाको व्यवस्था हाम्रोमा यहाँ छैन हैन। सामाजिक सुरक्षा भनेको जस्तो ज्येष्ठ नागरिकहरूलाई चाहिँ अब फ्री मेडिसिन अथवा बसोबासकै कुरा होला अथवा खानपिनकै कुराहरू होला हैन, त्यस्तो राज्यले पुरा दिन सकिरहेको अवस्था छैन। तर संविधानमै त्यो व्यवस्था भइदियो भनेदेखि चाहिँ के हुने स्थिति हुन्छ भने सुमित्राजी आवाज क्लियर आएन, एकैछिन है, अलिक मैले सुनिनँ, अलिक आवाज क्लियर आएन। हजुर सर, आवाज अलि क्लियर आएको छैन। अघि केही भन्दै हुनुहुन्थ्यो, अघि त्यहाँ बोले जस्तो लागेको थियो, मैले रोकेँ बिचमै। हजुर सर, जस्तो कि अब हाम्रो संविधानले चाहिँ विभिन्न मौलिक हकहरू दिएको छ, ती चाहिँ कार्यान्वयन गर्न सकिरहेको छैन सरकारले, र त्यसका विषयमा चाहिँ अदालतमा रिटहरू पनि दायर भएका र कतिपय रिटहरू चाहिँ दायर हुन्छन्, तर यो अदालत विधि चाहिँ निकै जटिल अथवा चाहिँ लामो भएको कारणले गर्दाखेरि ती रिटहरू उचित नै भइसकेपछि चाहिँ त्यो 25 वर्षभन्दा बढीदेखि एउटा कानुन व्यवसायको अनुभव भएको र हाल न्यायालयमा नवोदित न्यायाधीशका रूपमा प्रवेश गरेको तपाईको विचारमा यो समस्यालाई समाधान गर्न के गर्नु पर्ला? अब यस्तो छ सुषमाजी, त्यो मुद्दाको एउटा यथार्थता के हो भने अदालतमा एउटा प्रोसिड्युर अथवा एउटा कार्यविधिको कोर्स कम्प्लिट गर्नुपर्ने बाध्यात्मक अवस्था छ। मुद्दा परिसकेपछि अथवा रिट नै परिसकेपछि पनि म्याद दिनुपर्ने, सूचना दिनुपर्ने, उसका कुराहरू सुन्नुपर्ने हैन। अब स्वच्छ सुनवाईका कुराहरू आउँछन्, त्यो पनि एउटा राइट अन्तर्गतकै हो, फेरि हक अन्तर्गतकै कुराहरू हो। त्यो उसले केही समय लाग्न जान्छ त्यो उसमा हैन। तर पहिलेको जस्तो अवस्था छैन। विगत 5 वर्ष अथवा 4-5 वर्षभन्दा अगाडि चाहिँ के थियो भने त्यो म्याद नोटिस पठाउने पनि सिस्टम उसले नबुझ्ने अथवा बुझेर पनि नआउँदाखेरि चाहिँ त्यो सही तरिकाले चाहिँ उसलाई सूचना प्रेषित भयो कि भएन भन्ने कुरा हैन, यी कुराहरू आउने हुन्थ्यो। तर अहिले चाहिँ कस्तो छ भने
जस्तो अब इमेलबाट पनि तामेल हुने कुराहरू छन् हैन, फोनबाट जानकारी गराएर पनि उसलाई चाहिँ सूचना दिने कुराहरू छन्, पत्रिकामा सूचना प्रकाशित गरिदिएर पनि हुनेछन्। त्यसैले यो प्रोसिड्युर पार्टमा पनि अहिले चाहिँ सर्वोच्च मात्रै होइन सबै अदालतहरूले चाहिँ अब छिटो गर्नेछ। अझ अहिले त अब यही आर्थिक मसान्त यही आर्थिक उसबाट चाहिँ अस्ति असारबाट चाहिँ सुरु भएको छ। अब यो के अरे यो सालबाट नयाँ मुद्दाको त्यो मुद्दा हेर्ने अथवा हियरिङको पनि व्यवस्थापन पनि फरक किसिमले गर्ने भनेरै आइसकेको छ। जिल्ला अदालतमा लागू भइसकेका छ, उच्च अदालतमा लागू भइसकेका छन् हैन। त्यसैले अब त्यस्तो अवस्था हिजोको जस्तो ढिलो हुने अवस्थाहरू रहँदैनन्। हो, अलिकति सर्वोच्च अदालतमा मुद्दाको चापको कारणले केही समय लाग्ने गरेका छन्। अब त्यस्तो स्थिति आउँदैन। अब छिटोभन्दा छिटो फैसला हुने उसमै छ। अब हजुर सर, अहिले चाहिँ विश्वभरि नै यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ न्याय निरूपणमा समस्या भइरहेको छ र विश्व परिवेशमा चाहिँ यो समस्या समाधान गर्नको लागि चाहिँ विभिन्न डिजिटल अथवा चाहिँ भर्चुअल बहसका कुराहरू पनि सुनिएका छन्। नेपाल पनि लगाएको राष्ट्रिय चाहिँ यो नेपालमा चाहिँ एउटा नौगतिशील सुरुवात पनि भन्नुपर्छ। यसलाई सबै अदालतको पहुँचमा पुर्याउन र सबै न्याय प्रेमीहरूको पहुँचमा पुर्याउनलाई के कस्ता प्रयासहरू गर्नु पर्ला र यो भर्चुअल बहसको सम्भावना नेपाल कति छ अनि यसलाई साथसाथै यसलाई सुरक्षित तरिकाबाट चाहिँ युज गर्नको लागि के कुराहरू चाहिँ आवश्यक पर्छ होला? हो सुस्मिताजी, हामीले यो कोभिडको बेलामा एउटा कोसिस गऱ्यौँ र सफल पनि भयौँ। म कार्यरत रहेकै अदालतमा चाहिँ सम्भवतः पहिलो भर्चुअल बहस हामीले गरेका थियौँ हैन। भर्चुअल बहसबाट हियरिङ पनि गरेका थियौँ। तर त्यो प्र्याक्टिकल पाटोमा चाहिँ अलिकति समस्याहरू छन्। जस्तो हामी अहिले नै हामी यहाँ जुन कन्फरेन्स गरिरहेका छौँ, नेटको कारणले कतिपय आवाज क्लियर नआउने हैन, जोइन हुनलाई समस्या हुने यी पाटोहरू छँदैछन्। अनि त्यो सर्भिस प्रोभाइडरले पनि कस्तो किसिमको नेट प्रोभाइड गरिराखेको छ, हामीसँग कस्तो खालको इक्विपमेन्टहरू हामी युज गर्छौँ, यी धेरै पाटोले गर्दाखेरि भर्चुअल बहसमा हामीलाई अझै धेरै समस्याहरू, प्र्याक्टिकल रूपमा धेरै समस्याहरू छन्। र हामीले नेपालगञ्जमा एउटा भर्चुअल कोर्ट पनि कोर्ट रुम नै बनाउन पनि गरेका थियौँ हैन। त्यो यो प्र्याक्टिकल पाटो छँदैछ। हाम्रै कान व्यवसाय साथीहरूमा कतिजनासँग नेट को सुविधा नहुने अथवा अझ नेपालगञ्ज काठमाडौँ जस्तो सहरहरूमा त एउटा पाटो भयो, अरू देशको चाहिँ दुर्गम जस्तै हुम्ला, जुम्ला, भोजपुर, ताप्लेजुङ हैन, यस्तो ठाउँहरूमा त जहाँ नेटै छैन त्यहाँ कसरी होला हैन। सुस्मिताजी, के म बोलिरहेँ? केही भन्नुभयो? आवाज आएन। हेलो। हजुर सर, आवाज आइरहेको छ, भन्नुहोस्। हजुर सर, आवाज आएन? अघि तपाईले केही बोले जस्तो लागेको थियो र त्यसैले हामीले यो भर्चुअल हियरिङको उसमा धेरै कुराहरू गर्नुपर्ने हुन्छ। र अर्को एउटा के छ भने सेवाग्राहीहरू जसको मुद्दा छ अदालतमा, अनि कान व्यवसायी आफ्नो चेम्बरमा बसेर बहस गर्नुहुन्छ अथवा घरमा बसेर बहस गर्नुहुन्छ हैन। तर सेवाग्राहीलाई त्यो सन्तुष्टि उसले चाहिँ लिइरहेको हुँदैन। न्यायाधीशको अगाडि गएर, अदालतमा गएर न्यायाधीशको अगाडि गएर आफ्ना कुरा राखिदिएको भए पो मेरो मुद्दामा चाहिँ हैन केही हुन्थ्यो कि भन्ने उसको चाहिँ त्यो अपेक्षा पनि छ। अब त्यसैले यसमा धेरै कुराहरू गर्न बाँकी नै छन् हैन। तर कोभिडको उसमा हामी सुरक्षित साथ रहनको लागि यसले हामीलाई धेरै सहयोग गरेको छ। अब अहिले फेरि सार्वजनिक यातायात खुलिसकेको अवस्थामा र मान्छेमा चाहिँ डर कम हुँदै गएको तर सङ्क्रमण बढ्दै गएको यो अवस्थामा पनि भर्चुअल बहस को आवश्यकता तत्काल रूपमा देखिएको छ हैन।
तर अब यसको धेरै व्यवस्थापनका कुराहरू धेरै कुराहरू चुनौतीपूर्ण छन्, अझै पनि चुनौतीपूर्ण छन्। तर हामीले नेपालगञ्जमा हजुर सफलताका सर। साथमै सम्पन्न गर्यौं र बिचमा अहिले फेरि भर्चुअल बस रोकेका छौँ, फेरि गर्ने सोच बनाइरहेछ। अब त्यो आवश्यकताले गर्ने कुराहरू हो। बिस्तारै बिस्तारै कानुन व्यवसायी साथीहरू पनि र सेवाग्राहीहरू पनि यो यसबाट पनि हामीले इन्साफ पाउने रहेछौँ, हो नै रहेछ, अगाडि नै गएर बहस नगरे पनि हुँदो रहेछ भन्ने कुराहरू पनि बानी पर्दै जानुहुन्छ, थाहा पाउँदै जानुहुन्छ। यो आवश्यक पनि छ। यसले धेरै चिजहरू गर्छ। खर्चको कुराहरू भयो हैन। अब कोही नेपालगञ्जको सेवाग्राहीलाई यहाँ बहस गराउनु परेको छ, काठमाडौँको एकजना चाहिँ वकिल उहाँले हायर गर्न चाहनुहुन्छ, अथवा विराटनगरको कोही एक वकिल हायर गर्न चाहनुहुन्छ भने उहाँलाई पनि त भर्चुअलबाट उ गर्दाखेरि त उहाँले लिने फी मात्रै पे गर्दाखेरि भयो नि। ट्रान्सपोर्टेसनका कुराहरू, समयका कुराहरू, कानुन व्यवसायिकै समयका कुराहरू भए हैन। यी धेरै कुराहरू चाहिँ यसबाट समाधान हुने, सहज हुने स्थिति छ। तर हामी हाम्रै अदालतकै अब व्यवस्थापनका कुराहरू पनि भर्चुअल बहसको लागि हैन, त्यसको एउटा पाटो छ। अर्को कानुन व्यवसायी साथीहरूको अर्को पाटो छ। सेवाग्राहीहरूको उहाँहरूलाई पनि त्यो सहज हुने समयका अर्को पाटो छन् हैन। त्यसैले यी छन्। तर चुनौती आउँछन्, यिनीहरूलाई चाहिँ समयअनुसार हामी चाहिँ फेस गर्दै जानुपर्छ, समाधान गर्दै जानुपर्छ। ठिक छ, यो अहिले राम्रै उसमा चाहिँ आएको छ अहिले भर्चुअल। हजुर सर, अहिलेको संविधानले चाहिँ नेपाललाई जुन सङ्घीयतामा चाहिँ सङ्घीय नेपाल भनेर चाहिँ भनेको छ, त्यही अनुसारको हाम्रो नेपालको संविधानको धारा 137 मा रहेको संवैधानिक इजलास सम्बन्धी व्यवस्थामा सङ्घ र स्थानीय तह बीचको अधिकार क्षेत्रको विवादको सम्बन्धमा सापेक्ष रूपमा व्यवस्था गरिएको छैन। यस प्रकृतिका मुद्दाहरू अदालतमा कतिको मुद्दाहरूमा चाहिँ अदालतले के गर्ने गरेको छ? सापेक्ष रूपमा गरिएको छैन भनेको कि छ? संविधानमा व्यवस्था छ भनेको कि छैन भनेको? आवाज अलिकति आएन सर। यो सापेक्ष व्यवस्था चाहिँ जस्तो सङ्घ र स्थानीय तह बीचमा चाहिँ सापेक्ष व्यवस्था गरिएको छैन। जस्तो प्रदेश र स्थानीयको गरेको छ, त्यस्तै सङ्घ र प्रदेशको गरेको छ। तर स्थानीय र सङ्घको चाहिँ डाइरेक्ट सम्बन्ध चाहिँ व्यवस्था चाहिँ गरेको छैन। यस्ता प्रकारका मुद्दाहरू आउने गरेका छन् कि छैनन् अदालतमा? त्यस्तो खालको मुद्दाहरू त अहिले खै अब यहाँ हाम्रोमा त त्यस्तो आएको छैन हैन। अरूतिर के आइरहेको छ कि अब थाहा भएन मलाई, थाहा भएन। त्यसमा त क्लियर नै छ नि। त्यस्तो मुद्दाहरू आयो भनेदेखि कस्तो किसिमको मुद्दाहरू संवैधानिक इजलासमा हेर्ने, अथवा प्रदेश र प्रदेश बीचकोमा चाहिँ कस्तो कस्तो विवाद आयो भनेदेखि त्यो चाहिँ सर्वोच्च अदालतले हेर्ने, अथवा उच्च अदालतमा चाहिँ कस्तो किसिमको आउने भन्ने क्लियर नै छ संविधानमा। त्यस्तो कन्फ्युज हुनुपर्ने कुराहरू छैनन्। यदि त्यस्तो खालको भयो, संविधानमा को संवैधानिक व्यवस्थाले कुनै कुरा क्लियर, अब भनौँ न भोलि यो त हामी सङ्घीयमा के अरे सङ्घीय उसमा त गएको त भर्खरै हो। त्यस्ता विवादहरू आए जुनलाई चाहिँ संविधानले प्रष्ट रूपमा एड्रेस गरिरहेको नदेखिएको अवस्थामा त सर्वोच्च अदालतले फेरि व्याख्या गरेर त्यसलाई त खुलाउँछ नि त। संविधानको मर्म र भावना अनुसार अथवा संविधानको व्याख्या गर्ने नै सर्वोच्च अदालत हो नि त हैन। गार्जियन अफ द कन्स्टिट्युसनको रूपमै हामीले लिइरहेकै छौँ भनेपछि त्यस्तो समस्याहरू नरहला। हजुर सर, जस्तै यो संविधानको मर्म र यो संविधान कार्यपालिका र न्यायपालिकाले चाहिँ कतिको सम्मान गरे जस्तो लाग्छ हजुरलाई? जस्तो चाहिँ उदाहरणको रूपमा हाम्रो राष्ट्रिय सभामा मनोनयनका कुराहरू छन्, त्यसै सम्बन्धहरू छन् र अदालतमा चाहिँ मिडिया सेन्सरिङको चलिरहेको छ। व्यवस्थापिका न्यायपालिका कार्यपालिका राज्यका यी तीनवटा अङ्गहरूले चाहिँ विधायकी मनसाय र संविधानको मर्म सम्मान गरे चाहिँ लाग्छ।
होइन यस्तो छ। अब संविधानको मर्म र भावना प्रतिकूल राज्यबाट कुनै पनि काम कारबाही हुन्छन् भने त त्यो त भोलि प्रत्यक्ष रूपमा रिट पर्यो भने पनि सर्वोच्च अदालतले हेर्ने छँदैछ। अर्को हाम्रो सुप्रिम कोर्टलाई एउटा सोमोटो रूपमा लिएर हेर्ने पनि छ। जस्तो यो कोभिडको बेलामा चाहिँ मुद्दाहरू के अरे परे, हदम्यादका कुराहरू इस्यु उठ्यो। अब सेवाग्राहीहरू चाहिँ त्यो थमाउन कहिले जाने, के गर्ने तारिकका कुराहरू आए नि होइन। आउँदाखेरि सर्वोच्च अदालतमा अब हो निवेदक टीकाराम भट्टराई भनेर एउटा चाहिँ निवेदन पर्यो। तर त्यो बाहेक पनि सर्वोच्च अदालतले आफैले सोमोटो रूपमा लिएर हेर्यो नि होइन। त्यसै गरी सोमोटो रूपमा लिएर पनि रिट क्षेत्रबाट हेर्न सक्छ यदि त्यस्तो संविधानको मर्म अथवा संविधानको भावना अथवा संविधानको कुनै संवैधानिक व्यवस्थाहरू भन्दा फरक गएर कोही पनि होइन। अघि भन्नुभयो नि शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम कसैले पनि यदि त्यस्तो खालको भयो भनेदेखि त उसले हेरिहाल्छ, हेरिरहेको पनि छ नि। बालकृष्ण न्यौपानेका कति मुद्दाहरू छन्। हामी चाहिँ बालकृष्ण न्यौपानेको उसमा त संविधान संशोधनका कुरादेखि लिएर होइन कति इस्युहरू छन् नि हामीले सर्वोच्च अदालतले बोलिरहेका होइन, फैसलामै गरिरहेका छन्। अथवा अरू साथीहरू पनि हुनुहुन्छ जस्तो श्रीकृष्ण सुवेदीकै मुद्दाहरूमा पनि होइन अब कति उसमा चाहिँ व्याख्या भएका छन्। त्यसैले सर्वोच्चले यसलाई चाहिँ हेर्दैन कि भन्ने, अथवा अहिले त तपाईँले म भनौँ न प्रष्ट उसमा हुँदाखेरि अहिलेको के अरे हाम्रो चाहिँ एकजना वामदेव गौतमकै अहिले चाहिँ आएको अब संविधानको व्यवस्था भन्दा पृथक रूपमा गएर भोलि त्यहाँ केही काम कारबाही हुन्छ भने त सर्वोच्चले बोल्छ नि होइन। अब अहिलेसम्म त के एउटा मात्रै के भने नैतिकताको आधारमा पनि उहाँलाई हारेको मान्छेलाई लग्न हुँदैन कि हुँदैन थियो भन्नेसम्मको क्वेसन न हो। तर अप्पर हाउसमा जाने मान्छेहरू त कुनै योगदान दिएका अथवा अप्पर हाउसलाई आवश्यक पर्यो, आवश्यक देखिएका मान्छेहरू नै लग्ने ठाउँ हो नि त्यो त होइन। अब त्यसपछिका कुराहरू के होलान्, मन्त्रीका कुराहरू अथवा प्रधानमन्त्रीका कुराहरू अथवा के हुने कुराहरू, यी कुराहरूमा त अहिले केही पनि नभइकन हामीले त्यतिकै प्रेडिक्ट गरेर मिडियाले भने जस्तो अथवा कुनै एउटा उसले भने जस्तो हामीले प्रेडिक्ट गर्नुपर्ने अवस्था पनि छैन होइन। र यदि त्यस्तो भएछ भने पनि त्यो संविधान अनुकूल भयो कि भएन भन्ने कुरो त सर्वोच्चले बोल्छ, त्यो नबोल्ने कुरै छैन होइन, बोलिहाल्छ। त्यही भएर त गार्जियन अफ द कन्स्टिट्युसन भनेकै सुप्रिम कोर्ट हो नि त होइन। व्याख्या गर्ने नै अन्तिम व्याख्याता नै एपेक्स कोर्ट हो नि त। न कति मुद्दामा भनेको छ नि, जस्तो मलाई लाग्छ श्रीकृष्ण सुवेदी विरुद्ध यो भनौँ न राष्ट्रपति कार्यालयकै मुद्दामा संविधानको व्याख्या गर्ने अधिकार चाहिँ सर्वोच्च अदालतलाई मात्रै छ है, अरू निकायहरूलाई छैन। अरू निकाय भनेको मतलब कार्यपालिकालाई छैन है भनेरै बोलेको छ गरेर होइन। त्यसैले त्यसमा हामीले त्यस्तो ओरी हुनुपर्ने अथवा संविधानभन्दा बाहिरको काम कारबाही भयो कि भन्ने हो। राज्य संयन्त्रले संविधानको भावनाभन्दा बाहिर काम कारबाही गरेका धेरै छन्, त्यही भएर त सर्वोच्च अदालतले बोल्छ नि, बोलिरहेकै छ नि होइन। त्यसले त्यस्तो अहिले नै हामीले मिडियामा जस्तो प्रेडिक्ट गर्नुपर्ने अवस्था छैन। अर्को सुष्मिताजीले भनेको जुन मिडिया ट्रायलको कुरा, मिडिया ट्रायलको उसबाट चाहिँ अहिले अथवा मिडियामा आएका कुराहरूले चाहिँ अदालतलाई असर गर्छ कि अथवा भोलि इन्साफमा चाहिँ त्यसको फरक हुन्छ कि भन्ने उसमा त्यस्तो फरक पर्दैन। मिडियाको एउटा कुरा हुन्छ होइन, अब कमेन्ट गर्न नपाउने भन्ने कुरा पनि होइन। स्वच्छ कमेन्ट अदालतको अथवा जुडिसियरीको गर्न पाइन्छ पनि, भइरहेका पनि छन् होइन। तर अनावश्यक अथवा एउटा जनताकै आस्था र विश्वासको धरोहरको रूपमा रहेको चाहिँ जुडिसियरीप्रति अनर्गल प्रचार गर्ने अथवा अनर्गल कुरा गर्ने त्यस्तो भयो भने त त्यो फेरि छुट्टै कन्टेम्पका कुराहरू आउँछन्, त्यो पनि हेर्छ अदालतले। त्यही भएर त व्यवस्था छ, होइन कुनै अमुक फैसला अथवा कुनै अमुक मुद्दा अथवा यसको बारेमा त स्वच्छ कमेन्टहरू आउँछन् होइन। त्यसले अदालत
विषयलाई अझ भनौँ न राम्रै गर्छ त्यसले, त्यो नराम्रो हुने अवस्था जस्तो लाग्दैन मलाई हैन। त्यसैले यो मिडिया ट्रायल भयो अथवा मिडियाले लेखिदिएपछि चाहिँ हजुर अदालतले सर यस्तो गर्न यो होइन, हजुर त्यस्तो हुँदैन। हजुर सर न्यायपालिकाको एउटा प्रमुख त्रुटि भनेको यसको फैसलाको कार्यान्वयनको पाटो हो होइन। अझ जुन बेलामा चाहिँ न्यायपालिकाको फैसला सरकारको विपक्षमा हुन्छ त्यति बेला चाहिँ यो समस्या चाहिँ झन् बढी जटिल बन्न जान्छ। यस्तो परिस्थितिमा संविधानको रक्षाको लागि अधिक प्रभावका निर्वाह चाहिँ कसरी गर्न सक्छ अथवा चाहिँ कसरी गर्नुपर्छ, यसमा न्यायालयले कसरी एक्ट गर्नुपर्छ? कस्तो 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 मैले अलिक बुझिनँ, फेरि एकचोटि क्वेसन राख्नु त। हजुर सर, जस्तो संविधान विपरीत भएका काम कारबाही भयो भने चाहिँ न्यायपालिकाले फैसलाहरू दिन्छ, आदेशहरू गर्छ, यो संविधानको अनुरूप चाहिँ गर्नु भनेर आदेशहरू त दिन्छ। तर न्यायपालिकाको प्रमुख चुनौती भनेको चाहिँ यसको फैसलाको कार्यान्वयनको पक्ष हो। अझ जुन बेलामा चाहिँ न्यायपालिकाको फैसला चाहिँ सरकारको विपक्षमा हुन्छ त्यति बेला यो फैसला कार्यान्वयनको पाटो चाहिँ झन् बढी चुनौतीपूर्ण हुँदै गएको छ। यस परिस्थितिमा संविधानको रक्षाको लागि गर्ने र के गर्नुपर्छ होला? त्यस्तो छैन, फैसला कार्यान्वयनको पाटो अवश्य नै चुनौतीपूर्ण छ पनि, त्यो हुन्छ पनि हैन। हार्ने पक्षले राज्य संयन्त्र होस् अथवा एउटा व्यक्ति होस्, हार्ने पक्षले त सजिलै त्यो कुरो त कहाँ दिन चाहन्छ र हैन। तर राज्य संयन्त्रको कुरा गर्दाखेरि त उसलाई त उसले त जस्तै अब रिटकै कुराहरूमा अथवा मौलिक हककै कुराहरूमा ऐन बना, यो गर भनिसकेपछि त्यो एउटा सर्टेन कोर्स अथवा एउटा समय त लिन स्वाभाविक हो हैन, बनिरहेका छन्। जस्तो मैले प्रजनन स्वास्थ्यकै उदाहरण दिएँ नि हैन, फैसला भइसकेपछि प्रजनन स्वास्थ्य सम्बन्धी ऐन नै आयो अहिले, त्यो संविधानमा चाहिँ हककै रूपमा व्यवस्था भएर आयो हैन, संवैधानिक के अरे मौलिक हककै रूपमा चाहिँ व्यवस्था भएर आयो। त्यसले समय एउटा कोर्स लिने एउटा पाटो भयो हैन राज्य संयन्त्रको उसमा। अर्को व्यक्तिहरूको बीचमा रहेका मुद्दाहरू कार्यान्वयनको उसमा पक्कै पनि चुनौती छ हैन। तर चुनौती किनभने हार्नेले त छोड्दैन, अनि सामान्य प्रोसिड्युरका कुराहरू निकालेर अल्मल्याउने अथवा यो गर्ने उसले त त्यो गर्न नै खोज्छ हैन। तर त्यो भए पनि अहिले हाम्रो वार्षिक रूपमा आइरहेको जुन चाहिँ यो सर्वोच्च अदालत अथवा उच्च अदालत, जिल्ला अदालतहरूको हामी वार्षिक मूल्याङ्कन गर्छौँ र त्यो एउटा चाहिँ प्रतिवेदन हुन्छ, त्यो हेर्नुभयो भने पनि देख्नुहुन्छ कि विगतमा भन्दा धेरै फैसला कार्यान्वयनहरूको रेसियो बढेको छ, धेरै बढेको छ। तपाईँले अहिले नेपालगञ्जकै कुरा गर्नुहुन्छ भने फैसला भएर फरार रहेका अहिले रिसेन्टली 100 भन्दा बढी मान्छेहरू चाहिँ पक्राउ गरेर आइरहेका छन्, यो बेलामा पनि, कोभिडको बेलामा पनि भनौँ न, यो महामारीको बेलामा पनि। त्यसैले राज्यले पनि अब कार्यान्वयनमा आफूले गर्नुपर्ने कुराहरूमा भनौँ न अब गरिरहेकै हुन्छ, अदालतमा पनि त्यसमा सक्रिय भइरहेकै हुन्छ। फेरि अदालतमा एउटा मेकानिजम के हुन्छ भने त्यसचोटि कति फैसला कार्यान्वयनहरू भए त्यो अपडेट चाहिँ आफ्नो जिल्ला हैन। त्यो भइसकेपछि त माथिल्लो अदालतले त सधैँ उसलाई त हेरिरहेको हुन्छ नि, ए तेरोमा के भयो, किन कम भयो, फैसला कार्यान्वयन किन यति मात्रै। त्यसैले भइरहेका छन्, नभएका होइनन्। अहिले खालि तपाईँहरूले अथवा बाहिर मासमा अथवा मिडियाले ल्याउने भनेका कुनै एउटा हाइलाइट एउटा इस्यु हुन्छ, यो चाहिँ कार्यान्वयन भएन है भनेर, त्यस्ता कार्यान्वयन भएकाहरू चाहिँ ओहो यति भए भनेर त कसैले पनि आउँदैन। फेरि हाम्रो मिडियाको अलिकति उसमा चाहिँ के भने नेगेटिभ उसलाई चाहिँ अलिकति जनमानसमा बढी आइरहेको छ हैन। तर भइरहेका छन् फैसला कार्यान्वयनमा, चुनौती छ पक्कै पनि, त्यसमा कुनै दुविधा नै भएन। तर चुनौतीका साथसाथै के छ भनेदेखि कामहरू पनि भइरहेका छन्, भइरहेका छन्। सुष्मिताजी, हेलो। हेलो।
होस्टको इन्टरनेटमा केही समस्या देखिए जस्तो छ। सर्वप्रथम विमल सुवेदी सरले फेरि पनि नमस्कार। हामी यो कोर्सलाई चाहिँ निरन्तरता दिन्छौँ। आज अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यो विशेष गरी करिब 25 वर्षको कानुन व्यवसायी भएको अनुभव र न्यायाधीशको रूपमा न्यायालयमा प्रत्यक्ष रूपमा काम गरेको अनुभव भएको हुनाले सरलाई एउटा विशेष क्वेसन के छ भने बार र बेन्चको सम्बन्ध चाहिँ सक्षम न्यायपालिकाको लागि अनिवार्य शर्त हो। अधिवक्ता र न्यायाधीश दुवैको अनुभव भएका यहाँलाई चाहिँ नेपाल बार एसोसिएसन अथवा नेपाल बारको र बेन्चको सम्बन्ध कस्तो छ? सुमधुर छ? कहिलेकाहीँ अदालतले गरेका गलत काममा बारले राम्ररी नै बोल्ने गरेको छ अथवा बार निष्क्रिय छ? यसका विषयमा यहाँको मूल्याङ्कन के छ? त्यो चाहिँ यहाँ प्रकाश पार्दिनु होला। बार र बेन्चको सम्बन्ध सधैँ सुमधुर छ, त्यसमा कुनै छैन। नङ र मासुको जस्तो सम्बन्ध, सिक्काका दुईटा पाटाको जस्तो सम्बन्ध, एउटा सिक्कामा दुईटा पाटाको जस्तो सम्बन्ध, नङ र मासुको जस्तो सम्बन्ध हैन। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। यो किन पनि रहन्छ र छ भनेदेखि दुईटैको उद्देश्य, बारको पनि बेन्चको पनि उद्देश्य त के हो भन्दाखेरि सर्वसाधारण जनताले न्याय पाउन् भन्ने न हो हैन। त्यसैले दुईटैको उद्देश्य अथवा दुईटैको गोल एउटै भएपछि त्यसमा अरू सोच्नुपर्ने कुरो पनि छैन र अब अन्यथा पनि छैन। नराम्रो बार र बेन्चको यस्तो भयो उस्तो भयो अथवा यो भयो त्यो भयो भन्ने केही कुराहरू छैनन्। हो, कहिलेकाहीँ एकले अर्कालाई अब त्यो के आफूलाई अपडेट गर्ने अथवा करेक्सन पनि नभनौँ, अपडेट गर्ने कुराहरूमा यो भइदिएदेखि हुन्थ्यो अथवा यसो गरिदिएदेखि हुन्थ्यो भनेर सल्लाह सुझाव दिने कुराहरू त त्यो त सधैँ चलिरहन्छन् नि, त्यो सधैँ भइरहन्छन्। बारले पनि अदालतलाई चाहिँ दिनु अथवा न्याय दिनु पर्यो, जनता चाहिँ सेवाग्राहीहरू चाहिँ छन् न्यायबाट विमुख नहुन् भन्ने कुराहरूलाई उसमा चाहिँ अदालतलाई झकझकाउने र अदालतले पनि बारलाई चाहिँ ल न्याय दिने बाटोमा तपाईँहरूको सहयोग चाहिँ त्यो त अति आवश्यक नै छ हैन। त्यो कुरामा छलफल हुने, कहिलेकाहीँ चाहिँ कुरा हुने, यी त सामान्य कुराहरू हुन्। त्यसैले बार र बेन्चको सम्बन्ध खै म हिजो बारको तर्फबाट चाहिँ कानुन व्यवसायी रहँदाका अवस्थामा पनि र अहिले म बेन्चको उसमा चाहिँ न्यायाधीशको रूपमा कार्यरत रहेको अवस्थामा पनि त्यस्तो नराम्रो काहीँ मैले महसुस गरेको पनि छैन। असहज अवस्था पनि कहिले पनि महसुस गरेको छैन हैन। हो, मैले अघि भने नि कहिलेकाहीँ बारले पनि अदालतलाई चाहिँ यस्तो गरे अथवा यस्तो भइदिएदेखि हुन्थ्यो अथवा छिटो हुने कुरा, र मोटिभ र गोल त एउटै हो नि, उद्देश्य त एउटै हो नि दुईटैको हैन। त्यसैले सुमधुर छ, त्यस्तो कुनै अप्ठ्यारो अथवा उ गर्ने छैन र सुमधुर नहुनु पर्ने कुरो पनि छैन, नरहेर फेरि गोलमिट हुने पनि अवस्था छैन। बार र बेन्चको बिचमा चाहिँ फाटो भयो, झगडा भयो अथवा केही भयो, मनमुटाव भयो भनेदेखि त गोल त एचिभ गर्न सकिएन नि। फेरि दुईटैको गोल त उद्देश्य त एउटै छ। त्यसैले उद्देश्य एउटै भएपछि त्यो प्राप्तिको लागि त्यसमा अरू अन्यथा हुने भन्ने कुरो पनि आएन। हजुर सर, हामी अहिले कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीले चाहिँ 6 बजेदेखि 7 बजेसम्मको टाइम चाहिँ निर्धारण गरेका थियौँ कार्यक्रमको लागि, र अहिले कार्यक्रमको निर्धारित समय चाहिँ सकिन लागिसकेको छ। हजुरको चाहिँ अमूल्य समय दिएर हामीलाई चाहिँ यो न्यायालयको बारेमा चाहिँ यथार्थको बारेमा आफ्नो आइडियाजहरू सेयर गर्नुभयो। यसको लागि स्न्याप लिगल्सको टिम र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथै सम्पूर्ण दर्शकहरूलाई पनि साथ दिनुभयो कार्यक्रममा, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रमको समापनको लागि र भोट अफ थ्याङ्क्सको लागि चाहिँ म स्न्याप लिगल्सको टिमलाई भर्चुअल माइक चाहिँ हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद सुस्मिताजी। हामी यो कार्यक्रम, यो श्रृङ्खलाको अन्त्यमा आइपुग्यौँ। आज हामीसँग न्यायालयको प्रतिनिधित्व गर्दै उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका माननीय न्यायाधीश
श्रीमान विमल सुवेदी हामीसँग हुनुहुन्थ्यो। संविधान कार्यान्वयन भएपछि विशेष गरी त्यसका व्याख्याका सम्बन्धमा, त्यसको रक्षाको सम्बन्धमा भएका विविध विषयहरूमा हामीले वृहङ्गम छलफल गर्यौँ र मान्यज्यूले पनि आफ्नो आज आफै पनि संविधान दिवस भएको हुनाले उहाँको व्यस्तताका बावजुद पनि यहाँ आएर हामीलाई यो कार्यक्रममा आइदिनु भयो। उहाँलाई विशेष धन्यवाद छ। हामी यो कार्यक्रम सर्वप्रथम कार्यक्रम कसरी गर्ने भन्ने विषयमा चर्चा चलिरहँदा हामी संविधान दिवसको दिन एक दिन गरौँला भन्ने एउटा फ्रेमवर्क बनेको थियो। तर संविधान आफैमा पनि यस्तै देश चलाउने, देशलाई एउटा मार्ग निर्देश गर्ने हुनाले यो एक दिन, एक घन्टा अथवा छोटो समयमा व्याख्या गरेर यसका विषयमा छलफल गरेर पुग्ने चिज पनि होइन। आफैमा यो 7 दिन पनि त्यति पर्याप्त छैन जस्तो लाग्दछ मलाई। त्यही भएर हामीले अब लामो समयसम्म गरिराख्नुपर्ने, त्यो दर्शकले पनि धेरै लामो समय नरुचाउने, त्यति लामो समयसम्म एजेन्डाहरू पनि सेट गर्न गाह्रो हुने भएको हुनाले हामीले एक हप्ताको एउटा सप्ताह, विशेष गरी 7 दिनको समय चाहिँ आफैमा एक अमूल्य समय हो। किनकि सामान्यतया दार्शनिक हिसाबमा 7 दिनको समयलाई जीवन एक सप्ताह हो भनिन्छ। 7 दिनपछि अर्को दिन छैन जीवनमा। त्यस्तै हामीले पनि यो संविधानको विषयमा छलफल गर्नका लागि 7 दिन नै हाम्रो लागि पर्याप्त हुन सक्छ। यसका लागि तयारी पनि गर्न सकिन्छ, यसका लागि वक्ताहरूको छनौट पनि गर्न सकिन्छ, विषयको छनौट पनि गर्न सकिन्छ भनेर करिब एक सप्ताहको चाहिँ आयोजना गर्यौँ। पहिलो दिन हामीले संविधान निर्माणका क्रममा प्रत्यक्ष रूपमा लागि पर्नु भएको, प्रत्यक्ष रूपमा संविधान निर्माण कार्यमा आफ्नो हात अथवा त्यसमा लाग्नु भएकी मान्य सांसद पुष्पा भुषालज्यूलाई ल्याएर संविधानमा महिला मुद्दाका विषयमा हामीले छलफल गर्यौँ। दोस्रो दिनमा हामीले अन्य वक्ताहरूसँग बिस्तारै क्रमैसँग 7 दिनसम्म छलफल गऱ्यौँ र पहिलो दिन हामी व्यवस्थापिकाको प्रतिनिधित्व गर्दै गऱ्यौँ। बिचमा हामीले वरिष्ठ अधिवक्ताहरू, कानुनसँग रेगुलर रूपमा, कन्स्टिट्युसनसँग रेगुलर रूपमा सम्बन्धित रहेर काम गर्ने एकाडेमिक, राजनीतिक विश्लेषकदेखि लिएर अन्य वरिष्ठ अधिवक्ताहरूसँग पनि संवाद गऱ्यौँ र आज न्यायालयको प्रतिनिधित्व गर्दै मान्य न्यायाधीशसँग पनि संवाद गऱ्यौँ। यो एक हप्ताको समय दौरानमा हामीले संविधानका विविध विषयमा, यसका विविध पाटा पहलुहरूमा चाहिँ हामीले छलफल गऱ्यौँ, विचार विमर्श गऱ्यौँ र यसका धेरै विषयमा हाम्रो एउटा क्लियर भिजन सेट भएको छ। यद्यपि यो आफैमा पनि अपूर्ण छ। 7 दिनको समय, नेपालको संविधान अझ विशेष गरी 601 जनाको प्रतिनिधित्वबाट बनेको संविधान, यसले आफै पनि सम्पूर्ण नेपाली जनताको प्रतिनिधित्व भएको संविधान हो। त्यसकारण यसका विषयमा छलफल गर्न यो समय अपर्याप्त छ। यद्यपि हामीले एउटा प्रयत्न गरेका छौँ र हामी यो कोर्सबाट आज अन्तिम दिनमा आइसकेका छौँ। साँझ 6 बजेपछि ल है स्न्याप लिगल्सको कार्यक्रम, अब संविधानका विषयमा कार्यक्रम हुन्छ भनेर हामी आफै पनि उत्साहित भएर रेडी भएर यो 7 दिन नै हामीलाई एक हिसाबमा यो कोभिडको बेलामा यो स्ट्रेसफुल समय हो आफै पनि, यो विद्यार्थीको लागि विशेष गरी, किनकि अनलाइन क्लास, कतिपय विद्यार्थीका अनलाइन क्लास चलिरहेका छन् र त्यसको बावजुद पनि यो आफै पनि रेगुलर रूपमा हाम्रो नियमित यो नर्मल लाइफ छैन। त्यसकारण यो आफै पनि स्ट्रेसफुल समयमा हामीले 6-7 दिनमा चाहिँ हामी आफैमा इन्गेज हुने मौका चाहिँ पायौँ। यो संविधान दिवसको अवसरमा यो संविधानले हामीलाई के दियो भन्दाखेरि यो स्ट्रेसफुल समयमा इन्गेज हुने मौका पनि दियो भनेर हामीले एड गर्नुपर्दछ भने हामी यो दौरानमा यो कार्यक्रमका मार्फत हामी धेरैसँग जोडिन सक्यौँ। करिब आज स्न्याप लिगल्सको पहिलो दिनको भिडियो पनि करिब 70,000 जना भ्युवर्स भएको आज हामीले एउटा डाटा निकालेका छौँ। भन्नुको मतलब हाम्रो सबै प्रोग्रामहरू लगभग त्यही एभरेजमा चलिरहेका छन् भने हामी यो संविधानलाई, यो संविधानका विविध विषयहरूलाई भने जनमानससम्म हामीले पुर्याउन सकेका छौँ। केही हदमा सफल भएका छौँ, केही हदमा हाम्रा प्राविधिक समस्या, विशेष गरी होस्टको इन्टरनेटको समस्या अथवा स्पिकरकै पनि कहिलेकाहीँ इन्टरनेटका समस्या अथवा के पूर्व तयारी नहुँदै पनि गर्नु परेका बाध्यताहरू केहीहरू हामीबाट कमी कमजोरी पक्कै पनि भए
विशेष गरी यो इन्टरनेटको समस्या भएको हुनाले कतिपय श्रृङ्खलाहरूमा चाहिँ अलिकति साउन्ड क्लियर नआउने अथवा निर्धारित समयमा कार्यक्रम नसकिने समस्याहरू पनि अवश्य आए भने त्यही पनि हामीले केही प्रयत्न गरिरहेका छौँ भने यो हामीलाई सिक्ने बाटो पनि बनेको छ। दर्शकहरूलाई पनि यो उदाहरण स्वरूप हुनसक्छ, वक्ताहरूका लागि पनि हामीसँग युवासँग प्रत्यक्ष रूपमा जोडिएर आफ्ना विचारहरू प्रकट गर्ने यो एउटा मौका मिलेको छ। यद्यपि हामीले वक्ताहरूका विषय दृष्टिकोणबाट भन्दा पनि हामी एउटा कानुनका विद्यार्थी र विशेष संविधानका विषयमा जान्न खोज्ने उत्सुक पात्रहरूका लागि चाहिँ यो कार्यक्रम फलदायक अवश्य नै भयो। यो एक हप्ताको दौरानमा सबैले हामीलाई सहयोग गर्नुभयो, साथ दिनुभयो। यहाँहरू सबैले हृदयदेखि नै धन्यवाद दिदछु। र हामी आउँदा दिनहरूमा पनि संविधान मात्र नभएर कानुन विधिशास्त्रसँग जोडिएका विविध विषयहरूमा विविध कार्यक्रम आफै पनि भर्चुअल कार्यक्रम मात्र कार्यक्रम हुन सक्दैन। हामीले पोहोर साल मात्रै नेपालमा कानुनी शिक्षाका विषयमा एउटा कार्यक्रम बुटोलमा करिब एक हप्ताको क्याम्पेन र एउटा सेमिनार गरेर कार्यक्रम गरेका थियौँ भने हामीले प्रत्यक्ष रूपमा धेरै कार्यक्रम पनि गरिरहेका छौँ। र यो भर्चुअल कार्यक्रम हाम्रो लागि पहिलो कार्यक्रम थियो र यो भर्चुअल कार्यक्रमका विशेषता पनि मैले आज भन्नुपर्दछ। विशेष गरी हाम्रा नेपालमा गरिने कार्यक्रमहरूमा औपचारिकता धेरै हुने गर्दछन्। आसन ग्रहणदेखि लिएर राष्ट्रिय गान, दियो बाल्ने अथवा गमलामा पानी हाल्ने अथवा विशेष किसिम रूपमा भन्नुपर्दा यो औपचारिकताका धेरै कार्यक्रम हुने गर्छन्। यो भर्चुअल रूपमा हामीले कार्यक्रम गर्दा चाहिँ यी औपचारिकता आवश्यक भएन। भन्नुको मतलब हामीले समयको पनि ख्याल हुने भयो, समयको पनि बचत हुने भयो अनि थोरै समयमा हामी धेरै प्रोडक्टिभिटी तर्फ गयौँ। त्यसकारण यो भर्चुअल सेमिनार आफैमा एक ठिक कार्यक्रम हुन सक्दछ हामी जस्ता विद्यार्थीको लागि। र यो कार्यक्रमको दौरानमा विभिन्न वक्ताहरूले हामीलाई सहयोग गर्नुभयो, साथ दिनुभयो, नियमित रूपमा हामीसँग सम्पर्क गर्नुभयो, आफ्नो आइडियाहरू सेयर गर्नुभयो। आज पनि माननीय न्यायाधीशज्यू व्यस्तताका बावजुद पनि आउनुभयो। सबै सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आजका वक्तालाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमका दौरानमा जोडिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट पनि स्न्यापी न्युजको तर्फबाट पनि धन्यवाद र सम्पूर्णलाई संविधान दिवसको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद छ सुस्मिताजी, सागरजी, धन्यवाद छ र विशेष धन्यवाद स्न्याप लिगल टिमलाई विशेष धन्यवाद। ल नमस्कार।